कति बजी चलाएको यार यसरी है हान्नु पऱ्यो ल एकचोटि चाहिँ यसो वार्म अप होइन ओए ओए खाल्टो रहेछ यहाँ त ट्याक्क लाएर छेड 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 ओ ओ प्लाइ रहेछ नि त्यहाँ मेरो पन्जा चाँतीको त्यहीँ हो क्या यस्तो डेन्जर छ नि फेरि त्यहाँ ओ यो नि त पारा हेत पछाडि हावा बढिरहेछ मेरो त मात्र भने कि भने नि तपाईँले त्यसपछि मैले सम्झाएर त यसो नगर्नु भन्दा ब्रेक लाग्दैन भन्नुभयो बिच बाटोमा बसिरहेको छ हामी अगाडि केटी दुईजना गइरहेको छ क्या मात्र बाटो छोडेर त उतारे क्या हामीलाई त ल केटी गइरहेको छ दुईजना मात्र जोत भने मैले सम्झाएर त यसो नगर्नु भनेर पठाइदिएको फेरि मुख छाड्दै गयो क्या भइहाल्यो नि अब कतिचोटि भइहाल्यो अहिले पनि भइहाल्यो भनेर क्या होइन र हामीलाई पनि झगडा खेल्ने रहर छैन क्या तपाईँको तपाईँले गाली दिएर चाहिँ हामीलाई के फाइदा मलाई गाली दिएर देखेर मात्र रिस उठाएको दाइ त्यसलाई गाली दिएर मैले जानु भनिरहेको थिएँ तपाईँलाई जस्तो ब्रो त्यस्तै त्यस्तै खिच्नु मन छ भने आएर त्यहीँ खिच क्या कुरा नबुझिकन त्यस्तै जे पाइदिए ऊ गर्नुहुन्न क्या के कसो थाहा छ के भएको के भएको थाहा छ के भएको थाहा छ तँलाई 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 त्यस्तो मुख छाड्यो है मैले के भने त्यतिखेर दाइ त्यस्तो नगर्नु त्यस्तो हुँदैन भनेर सम्झाएको पारी गरेर त गाली दिँदै भागिरहेको क्या मलाई कस्तो रिस उठेको त्यो त अनि ऊ त स्कुटरवाला होइन झन् कस्तो रिस उठ्दैन भने कुरा नबुझिकन त्यतिकै त्यसले खिचेर राखिरहेको छ भोलि होइन टिकटकतिर हाल्छ फेसबुकतिर हाल्छ तँलाई म देखाउँछु रे क्या त्यो ऊ स्कुटरवालाले त्यही त खिचेर बसिरहेको थियो दाइ यसो नखिच्दिनु तब के भएको छ थाहा छ तपाईँलाई भनेको मैले तँलाई म देखाउँछु रे ल सो अल राइट गाइज है मलाई लास्टै रिस उठ्यो क्या सो मैले चाहिँ हो यसरी नै युट्युबमा बरु गाली आयो आओस् होइन एकछिन लाइक यस्तो केसेसहरू हाल्नुपर्छ क्या मान्छेहरूले टिकटक खिच्छ होइन तर के हो रिजन बिहान त सिनै थाहा हुँदैन क्या उनीहरूलाई अनि मलाई त तँलाई देखाउँछु रे क्या मैले केही बिगारेँ नबिगारेँ भने अन द स्पोटै तपाईँहरूलाई म होइन म झगडा खेल्न खोज्दिनँ थिएँ मलाई त्यही आमाको गाली दियो क्या यस्तो रिस उठेको त्यसपछि त मैले एकचोटिलाई छिरिस भाइलाई भने ल ठिकै छ होइन त्यसपछि अब जस्तो अगाडि केटी दुईजना आयो हामीले ब्रेक हान्नुपर्छ नि अभियसली होइन नर्मल कुदाइरहेको छ नि त होइन भिडियोलाई अगाडि बढाउनु भन्दा चाहिँ तपाईँहरूले ड्रेसिङ एपको बारेमा भन्न जाँदैछु जहाँ चाहिँ स्पोर्ट्सहरूमा गेम्सहरूमा चाहिँ तपाईँहरू प्रेडिक्ट गरेर चाहिँ अनि तपाईँहरूले पैसा कमाउनु सक्नुहुन्छ अनि तपाईँहरूले चाहिँ हुन्छ नि फर्स्ट डिपोजिटमा चाहिँ 26,000 चाहिँ बोनस पाउन सक्नुहुन्छ मेरो प्रोमो कोड युज गर्नुभयो भने सो मेरो प्रोमो कोड चाहिँ तल हुन्छ नि कमेन्ट सेक्सनमा पिन गर्दा चाहिँ डाउनलोड गर्नुहोस् अनि खेल्नुहोस् है अनि तपाईँहरूले जितेको पैसा चाहिँ तपाईँले पेटिएम नभए चाहिँ हुन्छ नि ब्याङ्क एकाउन्टको थ्रु चाहिँ तपाईँले विथड्र गर्न सक्नुहुन्छ सो त्यो गाइज है त तर मैले कमेन्ट सेक्सनमा पिन गर्दा चाहिँ डाउनलोड गर्नुहोस् अनि एक्स्ट्रा इन्कम कमाउनुहोस् है त सो हेलो एन्ड नमस्ते एभ्रीवन होप यू गाइज आर फाइन है सबजना सन्चै हुनुहुन्छ होला म पनि एकदमै सन्चै छु प्लस आज अलिकति ढिलो भयो ब्लग स्टार्ट गर्नलाई 3:30 गइरहेको छ हिजोको डुगाडी जुन हामीले चाहिँ मल्टिस्ट्राडा 64 लाखको बाइक चलाएको थियो त्यसले गर्दाखेरि चाहिँ लाइक 40 मिनटको भिडियो रहेछ नि त अनि त्यसलाई एडिट गर्न यस्तो झ्याउँथ्यो होइन लाइक सिनेमेटिक्स त्यसमाथि तपाईँको हुन्छ नि सिक्वेन्सहरू मिलाउनु एकदम गाह्रो थियो क्या त्यो भिडियोमा चाहिँ अनि क्षितिज भाइले टर्नै खिच्दा थियो त्यही भएर राम्रै भिडियो बनाएको थियो अनि जस राम्रै रेस्पोन्स दिनुभयो तपाईँहरूले भर्खर भिडियो हालेको 1.5 घन्टा जति भयो राम्रो रेस्पोन्स 1.5 घन्टा 2 घन्टामा 40,000 views द्याट्स नट अ जोक है सो त्यो गाइज है यहाँबाट चाहिँ हामी निस्किन्छौँ आज भनेको इभिनिङ राइड तपाईँको साइकल लिएर जाने अस्ति पोलिगन चलाएको थिएँ मैले पोलिगनको ब्रेक बिग्रेको कारणले मैले राम्रो हुन्छ नि लाइक चलाउन पाएन पर्फर्म गर्न पाएन त्यही भएर आज ट्रायरो लिएर जाँदैछौँ ट्रायरो र प्याङ्कसन दुइटै ब्याग ब्ल्याक कलरमा छ है सो त्यो मैले अनि लुगा राम्रो नलागेको किन भन्दाखेरि चाहिँ हिलो हिलो छ आज लाइक डट राइड टाइपको पनि हुनेवाला छ नि त सो गाइज चाहिँ यहाँबाट निस्क्यौँ टक्क लाएर 10 मिनटमा चाहिँ हाम्रो एउटा काम छ लाइक 10 मिनटपछि चाहिँ किनभने यसको चेन छैन क्या लाइक अस्तिको भ्लगमा चाहिँ हाम्रो चेन चुडाएको थियो नि त त्यही भएर यसमा चेन छैन चेन गाँसो जान्छ फर्स्टमा चाहिँ चेन गाँसेर बस्दै गऱ्यो त्यहाँ म आउँछु त्यहीँ कस्तो चाहिँ रहेछ भने भ्लगमा आउने मान्दैन त्यही भएर यसलाई पठाइदियो क्या सो त्यही हो म पनि निस्किन्छु मेरो हेलमेट सेलमेट छ हेलमेट सेलमेट रेडी पारेर म तपाईँहरूलाई एकचोटि साइकलमा भेट्छु है त पानी पर्छ क्या आज त ल म्याकुरी सो गाइस देख्न सक्नुहुन्छ साइकल साइकल यो व्हाइट सिट चाहिँ किन राख्यो भन्दाखेरि व्हाइट रिममा व्हाइट कलरको फिनिसिङ छ नि त सो यसको ग्राफिक्सहरू आउँदा चाहिँ यसको लागि ग्राफिक मैले प्रिप्लान गरेको छु है आज पन्जा नलाउने अस्ति पुरै उयो हावा चेक गर्नुपर्छ यार यसमा फेरि हावा कमी छ यार एकदमै त्यही भएर झन्डै रिम गयो फेरि तल गएर फर्स्टमा हावा हाल्नुपर्छ त्यही भएर अनि हावा चेक नगरिकन अस्ति पनि चलाएको थियो नि त पुरै रिममै बाङ्गा छ क्या मेरो पहिला फर्स्टमा चाहिँ हावा हालौँ होइन उयो हावा हाल्ने लिएर आउँदा उयो उत उत देऊ न मलाई त्यही भएन यस्तो दिनमा रहेछ उयो पाइप गाह्रो छ यार भ्लग बनाउनु पनि त्यही भएन हावा कम रहेछ फेरि पछाडिको यस्तो गाह्रो छ सो यो चाहिँ अर्कै खालको भेल्पो यसलाई चाहिँ यहाँभित्र पनि यसरी खोल्नुपर्छ
अनि यो सानो वालाले चाहिँ यसरी हान्नु पर्छ के सो गरेर ल यति भए पुग्छ होला सायद जहाँसम्म लाग्छ पानी पऱ्यो नि हानिदिनु पऱ्यो छ्या बाटो त पुरै चक्लेट चक्लेट रोड अफ नेपाल गाडी तान्दैन जस्तो तानेन क्या अगाडिले त्यहाँ खम्बामा छुन्छ होला झन्डै मैले जम्प हान्दै हेर जम्प हाने है बेकार फसिन्थ्यो यसरी दुःख पाइन्छ बेकारमा कहिले कहाँ के गरिदिने कहिले के गरिदिने कहाँ जाने आजको ट्रेल पानी परिरहेको छ मस्तले हिलोमा हान्दिउँ न आज है है यो चेन कहाँ छ गाइसक्यो कति रुपियाँ हो कि चेन कहाँ छ दाइ चेन कहाँ छ कति रुपियाँ दस रुपियाँ ए म त दस रुपियाँ भन्दा त छक्क परेँ क्या पहिला पहिला है पाँच रुपियाँमा कस दिन्छ त हामीलाई 2016-17 क्या पहिलाको कुरा गरेँ है मैले तपाईँलाई बढी लियो नि भने होइन नि योभन्दा कति पाँच वर्ष अगाडि होला चार वर्ष अगाडि भन्यो क्या भन्यो मात्रै खोइ दाइको त पसलै उखाडिदिएछ त यहाँको अब फेरि यहीँ ल्याउने कि यही हो पसलै अब बनाएन भने चाहिँ यहाँको त भाडा कम होला नि त 5000 ए ल यो सानो सडालाई अनि खोइ त हाम्रो त्यो तेल हो यस्तै गर्नुपर्छ 1400 डब्बावाला तेल ए 1400 डब्बावाला तेल ल्याएको घरमा ऊ त्यो ब्याग किन भयो क्या त अहिले ऊ त्यो ब्याग किन भयो क्या पैसा दिस देखा त कति छ खल्ती निकाल सो अल राइट गाइज चेन सेन पनि गाइसक्यो अब यहाँबाट चाहिँ हामी फर्स्टमा अलिकति उकालो चढ्यौँ किनभने एकैचोटि ओह्रालो हान्नु हुँदैन क्या त्यो भएर एकछिन उकालो चढेपछि यहाँ सानो ट्रेल छ आज काठमाडौँ यसो घुमौँ न होइन धेरै भएको थियो हामी यता बसन्तपुरतिर जाउँ यताउता घुमौँ कहाँ मन लाग्छ त्यहीँ घुम्ने क्या तपाईँको हुन्छ नि हाम्रो घर नरिकको पाहाड भनेको चाहिँ तारभिरमा त छ क्या अरू भनेको टाढा पर्छ त्यही भएर आज चाहिँ इभिनिङ राइड जाँदा मन लाग्छ त्यहीँ त्यहीँ जाने क्या जाउँ होइन फेरि गर्दा लिचिक लिचिक गर्दो रहेछ है मजाको है अँ पर्फमेन्स त बबाल छ जस्तो जाउँ जाउँ म अगाडि जान्छु आज तँ जाने मान्दिनस् है त ल म अगाडि हिँड्ने ट्याक्क लाएर म लिड गर्छु आज होइन सो त्यही हो आज चाहिँ कालो साइकल बोकेको बेला त आम्मा पावरै छुट्टै लेभलको हुन्छ अरे यो साइकलमा किनभने तपाईँको यही तराको हुन्छ नि इक्विपमेन्टहरू युज भएको छ क्या यो साइकलमा चाहिँ एम्बो यहाँ त बाटो पो छ कि छैन यार यहाँ बाटो छ होला त खै त्यहाँ एकचोटि गइदिउँ गइदिउँ त्यहाँ एकचोटि गइदिउँ न हेरौँ के भएको छ कसो भएको छ होइन आफ्नै घर वरिपरि राम्ररी घुमेको छैन हामी त यहाँ कति भयो क्या यतातिर नघुमे पनि है त बो मेरो भाइ बाटो छ यताबाट साइकल जान्छ उडाउन भुलिसक्यो कति भयो साइकल नसला हेत बढी भयो होला महिनामा एक दिन चाहिँ चलाउँछ ल हेत जान जा हिँड्दैन कट्छ बोक्ने नि पछाडि हावा बढिरहेछ मेरो त एकदम यहाँ कुरी सक्छ होला सक्दैन म सक्छ खै छाड त खानदिउँ डेन्जर छ क्या हो खै नि ल्यान्डिङ चाहिँ कहाँ गर्ने त हान ल हान
जान्द ल फर्स्ट लेडीज फर्स्ट अलि स्लोप भए चाहिँ हान्दिन्थे म हैन बिचारा ढकानले बनाइदिए यार थक्क जिन्दगी छ्या पछाडि हावा बलिरहेछ क्या मेरो है मजाले हावा खोल्नु पर्यो यार टायर प्रेसर इज मोर इम्पोर्टेन्ट तपाईँको अघि हालेको थिएँ नि त अब चाहिँ ठिक भयो जस्तो छ है ला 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 यसको निप्पलै हरायो हौ त डेन्जर रहेछ यार अब चाहिँ सकिन्छ कि खै के ट्रायल छ क्या ए हो हो जाउँ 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 हो जाउँ यस्तो यस्तो ठाउँ पो हो त हान्ने भने त सानो सानो ठाउँलाई पनि यसो होइन आम्बो डेन्जर रहेछ है स्लो स्लो बनाइदो रहेछ ल फर्क्यौँ हेट त्यो यहीँबाट बाटो रहेछ यसरी डाउनीलै लेट्स गो लेट्स गो अब हो त नि अब के गर्नु त होइन भन्नु मिल्दैन रेडी 3, 2, 1 गो अलिक केयरफुल है मान्छे त छैन यहाँ त्यही पनि हाम्रो यो नि त पारा सकिन्छ होला है त यसो गर्न यहाँ समात अनि यसरी जम्प हान्ने स्वेट ला हान्दे हान्दे भने हान्दे भने त मैले हान्दैन हान्दे ल सक्छस् पहिला तल ल्यान्ड अनि साइकल ल्यान्ड गर क्या हो देखिस् यही त होला नि बाटो त यो यो है जान जान आन्टी जान यस्तो बाटो पनि सक्दैन होला है गाह्रो छ यो त एकदमै हामी चलाउनै आउँदैन फेरि हिजो भर्खर साइकल किने हो क्या यो त्यही भने ऊ त्यसले लान्छ त्यो त्यो चाहिँ 2-3 वर्ष भइसक्यो त्यसले चला म त चलाउनै आउँदैन भने आन्टी बिस्तारै जान्छु म सेट झन्डै कुखुरा मऱ्यो यार हत उहिली उहिली एम बाउ कति बजी चलाएको यार यसरी हैट हान्नु पऱ्यो ल एकचोटि चाहिँ यसो वार्म अप होइन ओ ओ ओ खाल्टो रहेछ यार यहाँ त ट्याक्क लाएर सेट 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 ओ ओ ओ प्लाइ रहेछ नि त्यहाँ मेरो पन्जा चातीको त्यहीँ हो क्या यस्तो डेन्जर छ नि फेरि त्यहाँ ए यो नि त पारा हेत फाइदा नै हे त यो के बेच रह्यो भाइ हाँ जैसे हामीले 30 रुपियाँमा एक खरिदा न त आपको कितना फाइदा होगा 5 रुपियाँ एकमा सिर्फ 5 रुपियाँ त अभि अभि के बताया त फाइदा नै होगा हामी एक खरिदे ए एक दे दो अच्छा वाला वैसे ही टाइम पास करने के लिए क्योंकि अभी बारिश हो रही है ना मेरा हिंदी कैसा लग रहा है बढ़िया लग रहा है बहुत अच्छा आपको कितना मार्जिन मिलता है दिन में आपका कितना कमाई हो जाता है हाँ भैया जी आपको कितना मार्जिन हो जाता है उसमें 2000 कमा ले तो हो खाना भी नहीं आ रहा है तो काम क्यों कर रहे हो हमारे तरह घूमो 2 लाख कौन से जिला का है हम काठमांडू का ही है इसीलिए तो बोल रहे हैं ना कितना अच्छा हिंदी बोल रहे हैं कि नहीं बोल रहे हाँ आप किधर बैठते हो सर लाई हाँ रौतहट वो भी रौतहट वाला है मैं नहीं अस्ति धरान हो रौतहटमा फोन हराएन तेरो ए ससुराल विराटनगर अस्ति गएको थियो गर्मी छत यस्तो त हो नि सिधा गयो भने वीरगन्ज पुग्ने यता गयो भने विराटनगर पुग्ने त हो नि हेटौँडाबाट अनि त्यही त तुमी खाले त हो कि नै खाते हो सिर्फ बेच्न आए तुम बनाते हो कि तुम्हारा बाप दाई के इसमें तो बाल है भाई देख तो
Ini, Tuh malah skuter balal itu pok tanah itu yang suri kalau, dari kiri toplet thasen itu, mana yo barangnya top video nak hidupin mana kok?
तलाई म देखाउँछु भन्दै गइरा के स्कुटीले किन झगडा खेल्नु भने हान्नु पर्छ नि त्यसलाई मेरो भिडियो कसले खिच भन्यो तलाई भनेर भिडियो छोड्दैन उनीहरूको नि मैले रेकर्ड गरिरहेको छु नि त भोलि होइन मैले गल्ती बिना नै उ गरिरहेको छु नि त होइन त्यस्तो छोड्दै क्या भिडियो खिच्नु मन छ ठिक छ होइन त्यहाँ आएर खिचोस् न कुरा बुझोस् न कमसेकम एटलिस्ट के भन्यो भनेर हो कि भन्न ल मैले त गाली देखेर रिस उठेको क्या होइन गाली दिएको तँलाई रिस उठ्दैन भन्न ल आफै नै मैले एकचोटिलाई छोड्दै होइन दाइ यसो नगर्नु नभन्नु कहिले कहाँ हुन्छ अक्कल झुक्कल भनेर पठाएको त पारीबाट यसरी होइन त्यत्रो कम त्यो जाममा नफसेर मैले सामान सघाइदिन्छु नि भाइ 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 ल राम्रो छ है त कस्तो यार झन् क्या कुल माइन्ड भएर बसिरहेको थियो त पछि त कहाँ रिस उठ्यो क्या थत ल भइहाल्यो नि दाइ रे ल त्यो झन् स्कुटरवाला त देखाउँछु रे न त्यसको त्योसँग हामी बोली आउनु न के है देखाउँछु रे मसँग रेकर्ड छ भरे सुन्न सो अल राइट गाइज है मलाई लास्टै रिस उठ्यो क्या सो मैले चाहिँ हो यसरी नै युट्युबमा बरु गाली आयो आओस् होइन एकछिन लाइक यस्तो केसेसहरू हाल्नुपर्छ क्या मान्छेहरूले टिकटक खिच्छ होइन तर के हो रिजन बिहान त सिनै थाहा हुँदैन क्या उनीहरूलाई अनि मलाई त तँलाई देखाउँछु रे क्या मैले केही बिगारेर नबिगारे हुनु अन द स्पोटै तपाईँहरूलाई म होइन म झगडा खेल्न खोज्दिनँ थिएँ मलाई त्यही आमाको गाली दियो क्या यस्तो रिस उठेको त्यसपछि त मैले एकचोटिलाई सिरिज भाइलाई भने ल ठिकै छ होइन त्यसपछि अब जस्तो अगाडि केटी दुईजना आयो हामीले ब्रेक हान्नुपर्छ नि अभियसली होइन नर्मल कुदाइरहेको छ नि त होइन अब अलिकति हुन्छ नि रफ कुदा भए पो ल ठिकै छ भने सिधा गइरहेछ गएर त अनि गाली दियो त्यसपछि तपाईँहरूलाई थाहा छ के भयो भनेर होइन आज त त्यो दाइसँग भैँसी छ भैँसी डेन्जर कुद्छ फेरि हो रेडी जाउँ ल है उहिले हानौँ न त सही ल सो गाइज टक्क लाएर यो चाहिँ रिफ्रेसिङ राइड हो क्या ओए के हो नि त पारा जम्प हान्ने हो मर्छ ओए ओए चिप्लो छ चिप्लो छ ल चिप्लो छ यार चिप्लो छ नजा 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 उतामा चाहिँ जम्प हान्नु मिल्छ बरु हान्दै आएको छैन कि गयो म अगाडि जाउँ आज तँ हेलमेट समाचार ला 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 ओए पक्का पक्का तँ हेलमेट लाएर मलाई फलो गर नि त अनि मेरो हेलमेट म लाउँछु आइज मेरो देखा त मलाई कस्तो देखिरहेको छ बाबा मेरो भाइलाई पनि देखाइदिनु के छ मेरो भाइ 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 म हो कि अब आज हो आन्दै ल के हो त्यसको चाहिँ पुरै साइकल फ्रिली छ त्यसैले हो क्या यसले जहिले पनि मलाई टप्ने अन्त यसले कहिले टप्दैन मलाई ए छिटो आइज तँलाई त्यत्रो गक्स किन्दा होइन 5,000 चस्मा लाउनु पर्दैन के घरमा तरकारी पकाउने बेला लाउँछ कि क्या हो गक्स गक्स यस्तोमा चलाउनु पऱ्यो नि त अनि पो मा ल लेट्स गो राम्रो थियो म्या म रेस्ट आयो कसरी हो साइडमा हो हेर त यहाँ न ओए ओए